ठाउँमा ल्याउँदाखेरि माथि फुटबल राख्ने भन्यो होइन, त्यहाँदेखि माथि जानकी चोक राखिसकेको छ, मुनतिर के अरे तपाईँको समी चौक, त्यहाँदेखि लक्ष्मी चौक, त्यहाँदेखि गणेशमान छ, अनि त्यो खाली ठाउँमा हामीले राख्दाखेरि तपाईँले आफ्नो कुरा के हो त्यो चाहिँ उठेर उभेर एकछिन ल उहाँको पालो आयो कि ल एकछिन मर्यादित ढङ्गबाट राख्नु, कसैले पनि हाम्रो कुरा सुनाइ भएन, तर हामीले तीनपल्ट जग्गा दिँदाखेरि आज सुस्तिका चोक विस्तार भएको छ, त्यो भन्न म चाहन्छु हजुरहरूलाई। र हाम्रो यो छवटा गुदा छ यसमै अब यो प्रबन्धक कार्यक्रम देखाएको थिएँ, हजुरले पढ्नुभयो अनि राम्रोसँग गर्नु भनिदिनु भयो, सही गरिदिनु भएको थिएन, अनि त्यही भएर उहाँले बङ्गुर प्रबन्धन बङ्गुर प्रदेश सरकारले पैसा दिएको थियो 30 लाख, त्यसलाई चाहिँ हामीले किसानहरूले चाहिँ अनुदान दिनुपर्ने, मरेको बङ्गुर कस कसको अपरेसन पनि चोट लागेर मरेको छ, त्यसलाई चाहिँ हामीले यो राहतहरू यो अनुदान दिएको छैन, दिएको छैन, अब दिने त्यो चाहिँ मलाई यो सबै प्रक्रिया पुरा भइसकेको छ संयुक्त समिति 10, 11, 12, 16 चाहिँ तिरानी साथमा र कालिम्पोङको एउटा स्तम्भ राख्ने भन्ने विषयमा वडा कार्यालय पनि सिफारिस गरिरहेको छ भने सोही वडाको स्वास्थ्यका प्रतीक निर्माण समितिबाट चाहिँ सो स्थानमा चाहिँ फेरि स्वास्थ्यका प्रतीक निर्माण गर्ने भनेर फेरि त्यो विषयमा सेम ठाउँमा चाहिँ दुईटाले अब स्तम्भ राख्ने भन्ने विषयमा यहाँ नियोजन पेस भएको हुँदाखेरि चाहिँ त्यो विषयमा छलफल लागेको छ, समस्या पेस गर्दछु। ए त्यही त विषय अवगत भइगयो, त्यहाँ अब यतापट्टि बस्नुहुने हाम्रो सरम्यामहरूले के अरे एउटा केही बनाउन भन्दै हुनुहुन्छ, फेरि यतापट्टि बस्ने सरम्यामहरूले पनि अर्को केही बनाउन भन्दै हुनुहुन्छ, म देख्न चाहन्छु केही बनाउने भन्दैछु, अनि यसो सल्लाह गरेर वे आउट गरौँ भन्ने तपाईँहरूले नै राख्नु पर्यो होइन, एकले अर्कालाई तर फेरि बोल्दै बोल्दै चाहिँ नकाटौँ है, त्यति चाहिँ मर्यादा स्वास्थ्य क्षेत्रको आकाङ्क्षी सबैमा मेरो परिचय पनि थोरै दिन चाहन्छु, म चाहिँ यहाँ त्याक्तुङ चुम्डुङको धरानी 11 चाहिँ कार्य समितिको अध्यक्ष र यहाँ स्वास्थ्य कचोकमा जुन अहिले सिलाङसङमासो कुरा आउँदैछ, यो सिलाङसङमा निर्माण समितिको चाहिँ संयोजक मानबहादुर मेन्याङबुद्वारा सबैलाई मेरो नमस्कार नमस्कार। यो सम्बन्धी चाहिँ मैले अलिकति स्पष्ट सुविधा भन्दा पनि सरकारी सरकारीमा अलिकति राख्न चाहन्छु, जुन पनि हामीले कति भने 2080 मङ्सिर 17 गते चाहिँ हामी धरान 10, 11, 12, 16 संयुक्त रूपमा बैठक बसेर स्वस्तिका चोकमा चाहिँ सिलाङसाङमा चेब्रोङको त्यहाँ चाहिँ सडक दुर्घटना नियन्त्रण गर्ने उसले चाहिँ हामीले त्यहाँ सिलाङसाङमा त्रिकोणीय स्तम्भ राखेर त्यहाँनिर चाहिँ सिलाङसाङमा र चेब्रुङ चाहिँ त्यो स्तम्भमाथि राख्ने भनेर चाहिँ हामीले निर्णय गरेर त्यस पछाडि चाहिँ हामीले त्यहाँको अब टोलवासी अरू छेछिमेकसँग पनि हामीले सहमति लिनुपर्छ भन्ने कुरामा चाहिँ अनि उहाँलाई चाहिँ हामी बोलाएर छलफलमा बस्यो, छलफलमा बस्दाखेरि त्यतिखेर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हाम्रो तपाईँहरूको
चेब्रुङ, चेब्रुङमाथि सिलमसाकमा, सिलमसाकमादेखि माथि टपमा चाहिँ हाम्रो स्वास्थ्यको प्रतीकको चिन्ह हामीले राख्नुपर्छ भनेर भन्नुभयो। त्यो राखेपछि त्यो भएपछि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि हामीले त्यो सिलमसाकमाको माथि स्वास्थ्यको प्रतीक राखियो भने त हाम्रो सिलमसाकमा त अर्थ हराउँछ फेरि। हाम्रो सिलमसाकमा भन्ने कुरा त्यसको अर्थ भिन्नै हुन्छ। त्यो कोड यसरी चार कुना लेखिएको त्यसको को अर्थै हराउँछ। त्यसले गर्दाखेरि माथि चाहिँ होइन अन्तरठाउँ राखौँ स्वास्थ्यका चोक भनेर चाहिँ हामी वरिपरि त्यो उसमा चाहिँ स्वास्थ्यका चोक भनेरै हामीले राख्ने भनेर त्यस निर्णय गरेको छौँ। स्वास्थ्यका चोकै हामीले राख्ने भनेर निर्णय गरेको छौँ। त्यो अनुसार गर्ने माथि सिलमसाङमा माथि चाहिँ नहुने भन्ने कुरामा चाहिँ छलफल भएपछि उहाँहरू उहाँसँगै चाहिँ कुरा गरेको त्यो नमिल्दाखेरि उहाँहरू जराजुङकै उठेर जानुभयो। त्यस पछाडि पनि हामीले उहाँले चाहिँ पटक पटक हामीले फेरि राखेर चाहिँ सहमतिमा जाउँ भनेर पटक पटक हामीले बैठकमा बोलाउँदाखेरि उहाँले हाम्रो बैठकै निश्चित गर्नुभयो। हामी तपाईँको बैठकमा आउनै आउनुहुन्न। किशोर पोखरेलज्यूले चाहिँ म तपाईँको बैठकै आउँदिनँ, हामी आउने आउँदैन भन्नुभयो। अनि नआउनु चाहिँ किन नआउनु होइन, हामी चाहिँ किन हो कि हामी कहाँको हौ बोलाउँदाखेरि नआउने उनीहरू चाहिँ। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ अब नमिल्ने भएपछि हामी वडामा गयौँ। वडामा गएपछि वडा अध्यक्षज्यूमा निवेदन हामी यहाँ स्वास्थ्यका चोकको लागि यहाँ निर्माणको लागि चाहिँ हामी अनुमति सिफारिसको लागि चाहिँ निवेदन लिएर गयौँ। निवेदन लिएर गएपछि वडा अध्यक्षज्यूले फेरि अब दुई चार दिन भन्दा पनि निकै समय भयो। अनि पछाडि त्यो मन्दिरमा जुन चतरदाङको त्यो मन्दिर उसमा चाहिँ प्राङ्गणमा चाहिँ बैठक बोलाएर जुन पक्ष चाहिँ राखेर चाहिँ छलफल गर्ने भनेर उहाँले बोलाउनु भयो। त्यसमा हामी सबै गएको थियौँ, उहाँहरू आउनु भएन, उहाँहरू आउनु भएन। अनि नआएपछि हामीले फेरि वडा अध्यक्षमा जाँदाखेरि वडा अध्यक्षले चाहिँ के भन्नुभयो भने उहाँहरू आउनु भएन, अब म तपाईँहरूलाई चाहिँ मैले उतै नगरमा नगरपालिका पठाइदिन्छु भनेर भन्नुभयो। अनि नगरपालिकामा चाहिँ उहाँले चाहिँ सबै प्रकारको नआएको उपस्थित नभएको भनेर चाहिँ नगर पत्र उहाँले पठाउनु भएको, हामी लिएर आएको छौँ, यो बुझाएको छौँ यहाँ। त्यसले गर्दाखेरि हामी राख्ने हामी खोजेको तपाईँहरूले चाहिँ किन तपाईँ निषेध गर्नुभयो हामीले, त्यो कारण हामीले बुझ्न सक्यौँ होइन। हामी कहाँको मान्छे, हामी नेपालको नागरिक मान्छे होइन कि त्यहाँ हाम्रो अधिकार पुग्दैन कि तपाईँहरूको त्यहाँ दिँदा तपाईँले दिँदा मात्रै हामीले पाउने, तपाईँले नदिँदा हामी नपाउने हो कि, त्यो पनि के छ, त्यो पनि छलफल गर्नु हामी नपाउने अधिकारै पुगेन भने हामी दाबी गर्दौँ न होइन। त्यसले गर्दा कि त्यो सिलमसाङमा चेपिङ राख्ने, सिलमसाङमा भनेको हाम्रो एउटा मानव जातिको चाहिँ मर्नु बाट चाहिँ छेक्ने भन्ने छ। हाम्रो परम्परा पहिलेदेखि मानिल्याएको हाम्रो यो आस्थाको यो प्रतीक हो। यो कसैले त्यसले असर पाए पनि होइन, कसैले के गरे पनि होइन, त्यहाँ खाली ठाउँ थियो होइन, कसैको मठ मन्दिर थिएन त्यहाँनिर, त्यो कसैको त्यो केही पनि थिएन, त्यो कसैको हटाएर हामीले त्यहाँ के गर्नु खोजेको पनि होइन, कसैले पिरमार्का दिने नियन्त्रण त गर्नु खोजेको होइन। हामीले चाहिँ आनन्द तरिकाले त्यहाँ खाली ठाउँमा स्वास्थ्य चोकमा चाहिँ अलिकति स्वास्थ्यका चोकको चाहिँ अलिकति त्यहाँको चोकको पनि रमाइलो होस्, राम्रो होस्, त्यहाँको व्यवस्थित व्यवस्था पनि मिलाउने, त्यहाँ त्यो हाम्रो एउटा सिलमसाङमा पनि राख्ने भनेर चाहिँ हामीले त्यो प्रोसेस अगाडि बढाएको र उहाँले चाहिँ हामीलाई निषेधै गर्नुभयो। तपाईँहरूको बैठकमा आउने पनि नआउने, हामी कुरै नजाने तपाईँहरूसँग, हामीले राख्नु पनि नदिने हो। यो चाहिँ के हो, हामी हाम्रो चाहिँ अधिकार छ कि छैन त्यहाँ? तपाईँहरूले दिँदा मात्रै पाउने, अब तपाईँ नदिँदा नपाउने भन्ने कुरा चाहिँ हाम्रो पनि तपाईँहरूको छिमेकी, हामी त्यही टोलवासी हौ, हामी पनि होइन टाढोको हुँदैन, हामी दाजु भयो, एउटै हामी रमन शहरमा सधैँ यसरी मिलेर बसेको मान्छे हो। तपाईँहरूले एक्कासी निषेध गर्नुभयो हामीलाई, र त्यो कुरा बुझ्न सकिनँ। त्यो कुरा पनि हामीले निषेध गरेको कारण पनि के हो, त्यो पनि तपाईँहरूसँग अलिकति मैले बुझ्नु माग्या हो। यो कुरा चाहिँ किन हामी मिलेर बसेको, हामी आपसमा चाहिँ एउटै घरको परिवार जस्तो बसेको टोलवासी हामी, तपाईँ हामीसँग चाहिँ नराम्रो भएर बाजे जुतेर चाहिँ लक गरेर भोलि हामी कहाँ जाने होइन, भोलि कहाँ जाने, भोलिको दिनमा तपाईँलाई मैले सहयोग गर्नुपर्छ, मलाई तपाईँहरूले सहयोग गर्नुपर्छ, यसरी मिलेर बस्ने ठाउँमा तपाईँले निश्चित गराएर गर्ने
भोलि हामी त्यहाँनिर त्यहाँ स्वस्तिका चोकमा तपाईँहरू हिँड्नु पनि हुँदैन भन्नु पनि बेर छैन भोलि तपाईँहरूले यस्तै तरिका हो भने त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो फेरि यो हामीले जब जब हामीले चाहिँ निवेदन दिएको हामीले पुस 18 गते मेरो सर वडामा पुस 18 गते हामीले निवेदन दिएको त्यस पछाडि हामीले उहाँहरूसँग पटक पटक चाहिँ हामीले सहमतिको लागि बोलाएको उहाँहरूले त्यस पछाडि उनीहरूले चाहिँ अनेक भावना यसो बनाएर चाहिँ उनीहरूले चाहिँ त्यो अर्को समिति गठन गरेर फेरि हामी पनि बनाउने भनेर जानुभएछ त्यो जानकारी नगरपालिकाले दिएको छ वडाले दिएको छ त्यो मैले ल्याएको छु यहाँ मैले फोटोकपी गरेर त्यसले गर्दा यो त तपाईँले नदिने नियति नै त्यो गर्नुभएको वास्तविक त्यो तपाईँले बनाउने होइन नदिने नियतिले त्यहाँ गर्नु नदिने यिनीहरूलाई निषेध गराउने प्रवेश गर्न नसिने यिनीहरूले नदिने भन्ने हिसाब किताबले नै तपाईँले त्यो समिति गठन गरेर पछाडि राख्नु भएको होइन त्यसले गर्दाखेरि हाम्रो चाहिँ जहिले पनि अगाडि हामीले प्रोसेस गरेको अगाडि हामीले त्यसले गर्दाखेरि हामीले त्यो पाउनुपर्छ हामीले पाउनु पाउँदैन भने कतिजनाले पाइँदैन त्यो कुरा पनि स्पष्ट हामीले बुझ्नु पर्छ र मैले अब अरू कुरा बाँकी फेरि कुरा गर्दैछु पूर्णमा मेरो नमस्कार जुन उहाँले अहिले एउटा कुरा भन्नुभयो सिलाङ फाटमा र च्याम्रुङमाथि हामीले स्वस्तिक राख्छौँ भन्ने कुरै छैन हामी त्यहाँ स्वस्तिक चिन्हदेखि बाहेक अरू चिन्ह हुँदैन हाम्रो 45 साल म 10 वर्ष हुँदादेखि हाम्रो स्वस्तिका छौँ स्वस्तिक चिन्ह देखेको मान्छे भन्ने कुरामा किशोर प्रसाद पोखरेलले उठेर के भन्नुभयो भने हाम्रो स्वस्तिक चिन्ह हुन्छ तल तपाईँहरूको सानसानो राख्नुहुन्छ भने हामी सल्लाह गर्छौँ भन्दाखेरि उहाँहरूले जाति यता धर्म त हिन्दू धर्मको भनेर कुरा उठाएकोले हामीले त्यो बैठकलाई नमानेको म यति जानकारी दिन्छु अब हाम्रो त लेखेर ल्याएको छौँ यो पढ्छौँ हाम्रो सबैजनाको सहमति धन्यवाद सबैलाई नमस्कार निर्णयहरू यहाँ हाम्रो नगरपिता अगाडि नगरपिता भइसकेपछि धेरै अप्ठ्यारो हुन्छ यता पनि आफ्नै सन्तति उता पनि आफ्नै सन्तति तर वास्तविक के हो प्रमाण के हो प्रमाण र वास्तविकता बुझेर चाहिँ अगाडि बढ्दाखेरि धेरै राम्रो हुने थियो र म केही समय यो हाम्रो र हामीले मिति 88 साल सहित 24 गते शनिबारका दिन बैठकमा हामीले एउटा निर्णय गरेका थियौँ 45 वर्षदेखि यस चोकको एकमा नाम स्वस्तिका चोक र बोर्डमा स्वस्तिक प्रतीक रहेको कुरा जानकारी गराउन चाहन्छु 45 वर्ष अगाडिदेखि र दुई 45 वर्षदेखि यस चोकमा जन्मिएका नानीहरूको हरेक कानुनी डकुमेन्ट जन्म दर्तादेखि मृत्युसम्म गर्ने सम्पूर्ण कार्य उसमा चाहिँ र मन्टेसरीदेखि नागरिकता पासपोर्ट अहिले राष्ट्रिय परिचय पत्रसम्म स्वस्तिका चोक अङ्कित भए भनौँ न त्यो हामीले उखेत गरेको तथ्य अङ्कित जानकारी गराउन चाहन्छौँ र तिनमा हाम्रो चोक र प्रतीक निर्माण समिति वडा वा उपनगरपालिकाले यसै चोकका व्यक्तिहरूको कमिटी गठन बनिनुपर्ने हाम्रो अधिकार हो किन भन्दाखेरि त्यो भनेको चाहिँ हाम्रो 11 पर्छ 11 पर्छ हामी त्यही जन्मेर हुर्केको र हामीले के भने हामीले यहाँ थाहा पाएदेखि हामीले यहाँ डकुमेन्ट्सहरू हामीले यहाँ छ डकुमेन्ट्स यो नगरपालिकासँग कति पैसा छ के छ भन्दाखेरि स्वस्तिका चोक विस्तार भनेर 10 लाख रुपियाँ छुट्याएको छ त्यो पैसा पनि त हामीले खोज्नु पर्यो नि त त्यो विस्तारको लागि त्यहाँ छुट्याएको छ हामीले त पटक पटक हामीले पत्रचार गरेको छौँ यो नगरपालिकामा पत्रिकामै निकालेको छ यहाँको वार्षिक पत्रिकामा 10 लाख रुपियाँ स्वस्तिका चोक विस्तार भनेर निकालेको छ त्यसले गर्दा प्रथम अधिकार हामीलाई पर्छ हामी ती जन्मेर हुर्केको त्यसैले गर्दाखेरि हामी सबै ती 11 आएको हामीहरू र बाहिर हामीले त्यो बाहिर केही भनेको छैनौँ तर हाम्रो अधिकार पर्छ हो नि त र हाम्रो विभिन्न ठेगाना र अस्ति मात्रै हाम्रा नगर पिताज्यूले कोकाबाट पानी ल्याउनु भएको त्यो पानी स्वस्तिका चोकको पानी ट्याङ्कीमा खसेको छ भनेर अस्ट्रेलिया युके कहाँ खबर पुग्यो हामीलाई बधाइदियो तिमीहरूको घर छेउको ट्याङ्कीमा पानी झरेछ भनेर त्यो अवगत गराउन चाहन्छु जहाँसम्म चोक निर्माणका लाग्ने खर्चमा विगतमा नै नगरपालिकाले स्वस्तिका चोक विस्तारका लागि 10 लाख विनियोजन गरिसकेको अवस्था र
स्वस्तिका चोकदेखि मङ्गलबारसम्मको सडक विगतमा जीर्ण भएको थियो त्यो कारणले र 12 नम्बरमा अहिले जुन यो बाटो विस्तारको लागि अवरोध भएकोले गर्दाखेरि त्यहाँ अहिले चोक सेन्टरमा बन्न सकेको छैन। ट्राफिकसँग पनि सहकार्य गरेछौँ हामीले, हामीले सेन्टरमा चोक राख्दाखेरि कति फुटको कति गोलाइ हुनुपर्छ भनेर त्यो पनि हामीले गरिसकेका छौँ। र आज हामी शिक्षित सभ्य समाजमा छौँ। आजको युग भनेको ढुङ्गे युग जङ्गली युग होइन। जुन बेला बलियाले निर्दोलाई होस्याउने, बहुमतको उसले कमजोर तुल्याउने, संस्कृति मास्ने हस्तक्षेप गर्ने र बलदफिस ऊ गर्ने चाहिँ गरिन्थ्यो उहिले उहिले, त्यो अवगत गराउँछु। नेपालको संविधान 2072 धारा 4 स्पष्टीकरणमा भनिएको स्थानीय संस्कृति प्रथा परम्परालाई अन्य क्षेत्रबाट हस्तक्षेप गर्न नसकिने उल्लेखित छ। र अर्को कुरो म यो पनि अवगत गराउन चाहन्छु, बाबुलाल अध्यक्ष हुँदाखेरि त्यहाँ बाटो विस्तार भयो, हामीले हार गुहार गर्यौँ, हाम्रो त जग्गा 3 गएको छ, त्यहाँ 3 गयो हाम्रो जग्गा, अहिले त्यो 50 फिटको मापदण्डमा बन्यो, हामीले मुआवजा पनि भनेनौँ केही पनि भनेनौँ, तर लेबर लगाइदिनुहोस् मजदुर लगाइदिनुहोस् यहीबाट खर्च गरिदिनुहोस् भन्दाखेरि त्यो कार्यकालमा कसैले पनि हाम्रो कुरा सुनाइ भएन। तर हामीले 3 जग्गा दिँदाखेरि आज स्वस्तिका चोक विस्तार भएको छ, त्यो भन्न म चाहन्छु हजुरहरूलाई। र हाम्रो यो 6 बुदा छ, यसमै अब हामीले यसरी नै टुङ्गाएको छौँ, जे हुनुपर्छ हाम्रो चाहिँ त्यही स्वस्तिक प्रत्येक हो भन्दै म यहाँ नगरपालिकासँग बिदा चाहन्छु। मैले चाहिँ भन्नुपर्दाखेरि तपाईँहरूको यो जुन स्वास्थ्य चोक भनेको तपाईँहरूको पनि हो र हाम्रो पनि हो, स्वास्थ्य चोक जस्तो लाग्छ हामीलाई, त्यो स्वास्थ्य चोक चाहिँ हाम्रो पनि जस्तो लाग्छ र तपाईँहरूको पनि हो। तर मैले भन्नु खोजेको चाहिँ के भने, स्वास्थ्यको चोक 45 तपाईँहरूले स्वास्थ्यको चोक चाहिँ 45 त्यो ठाउँमा एउटा बोर्ड चाहिँ राख्नु भएको छ, त्यो स्वास्थ्यको चोक भनेरै थियो, तर 45 तपाईँहरूले त केही बनाउनु भएको छैन। त्यहाँ अहिले हाम्रो किराँत याथुङ चुम्लुङले त्यहाँनिर एउटा तपाईँहरूको स्वास्थ्यका चोकलाई पनि हाइलाइट गर्ने बनाउने र हाम्रो किराँत याथुङ चुम्लुङको एउटा चिन्ह अघि अध्यक्षज्यूले भन्नुभयो त्यो एउटा सिलाम साकमा बनाएर राख्ने, अनि अर्को कुरा एउटा च्यापुङ राख्ने भन्ने कुरामा तपाईँहरूलाई किन बिमती यत्रो, म त त्यस्तो बिमती देख्दिनँ, हामी त स्वास्थ्यको चोक मानिरहेछौँ। भन्नु खोजेको के हो भने, तपाईँहरूको स्वास्थ्यका चोकलाई पनि बनाउने हाइलाइटै गरेर राख्ने, तर हाम्रो जुन सिलाम साकमा छ अनि जुन च्याप्रुङ छ त्यसलाई पनि मिलाएर राखौँ न, यसमा चाहिँ किन बिमती, हामी चाहिँ त्यसरी मिलाएर राखौँ भन्ने पक्षमा आएको हो। तपाईँहरू अब यो स्वास्थ्यका चोक त्यही हुनुपर्छ, यसमा चाहिँ सिलाम साकमा राख्नै हुन्न, अनि यसमा चाहिँ हाम्रो त्यो स्वास्थ्य चोक मात्रै राख्ने च्याप्रुङ राख्नुहुन्न भनेर तपाईँहरूले त अरूको पहिचान त नसिकार्ने जस्तो देखियो। यसो विचार्दाखेरि यसलाई तपाईँहरूको स्वास्थ्यका चोक हाम्रो पनि स्वास्थ्यका चोक हामी चाहिँ त्यसरी मान्छौँ। हाम्रो किराँत याथुङ चुम्लुङको तर्फदेखि म तपाईँहरूलाई के भन्छु भने, त्यसलाई चाहिँ त्यो स्वास्थ्यका चोक पनि रहने गरी र हाम्रो किराँत याथुङ चुम्लुङको एउटा चिन्ह त्यो सिलाम साकमा र च्याब्रुङ पनि रहने गरी गर्दाखेरि कसो हुन्छ भने चाहिँ मेरो कुरा अगाडि सरे हिजोसम्म स्वस्तिका चोकमा खाडा परेर म चाहिँ लागेर हामी सबै पीडित ड्याङ्गो हुँदाखेरि त्यो चोक बनाउने दिमाग किन आएन त्यतिखेर किन सोच्नु भएन, त्यो एउटा कुरा भयो। र हाम्रै चोकलाई टार्गेट किन चोक बनाउने भने त शिवजी चोकको कतिजना छ त्यहाँ राख्दा पनि हुन्छ नि, च्याङ्ग्रोङ रौ त्यहाँ राख्दा पनि हुन्छ, सिंहदेवी चोक पनि खाली छ, माथि बालिका चोक पनि खाली छ, हाम्रै चोकलाई टार्गेट गरेर हजुरहरू किन आउनु भयो। र हिजो तपाईँहरूलाई त्यो बाटो विस्तार गर्ने त्यो चोक बनाउने त्यो कुनै सोच आएन भने आज किन आयो, हामी बिरामी भएर लट्ठ भएर घरमा मान्छे सबैजना मर्दाखेरि हस्पिटलमा सबै भर्ना हुँदाखेरि त्यो चोक बनाउने त्यो फाल्टोमा कतिजना एक्सिडेन्टबाट हस्पिटल पुऱ्याए त्यतिखेर हजुरहरूलाई किन सोच आएन, त्यो मेरो एउटा क्वेसन हजुरहरूलाई।
पैँतालिस वर्ष बसेको मान्छे यहाँ धरानमा होइन, अनि तपाईँको स्वस्तिका चोकलाई एक्सेप्ट गरेर जस्ताको तस्तै कायम राख्दा तपाईँले समाज पछि तपाईँले पछि तपाईँलाई त्यो हरेक चोकमा मास्तेर गणेशमा मास्तेर लक्ष्मी मास्तेर जानकी के राख्दा हुने, हामीले एउटा सिलाम सभामा मान्छे मान्छे मर्नुबाट बचोस् भनेर राख्दा तपाईँ ठुलो कुरा हो त्यो, हामी जब हामीले जब निर्माणको कुरा ल्याउँदा तपाईँ ल ए म बोल्दैछु किन तपाईँ बोलेको तपाईँ बोल्दा म बोले मङ्स हेर्दा हामीले खाली भयो, खाली ठाउँमा ल्याउँदाखेरि माथि फुटबल राख्ने भन्यो होइन, त्यहाँदेखि माथि जानकी चोक राखिसकेको छ मुनतिर के अरे तपाईँको स्वामी चोक, त्यहाँदेखि लक्ष्मी चोक, त्यहाँदेखि गणेशमा छ, अनि त्यो खाली ठाउँमा हामीले राख्दाखेरि तपाईँले तपाईँले आफ्नो कुरा के हो त्यो चाहिँ उठेर उभिएर उभिएर एकछिन ल उहाँको पालो आयो कि ल एकछिन मर्यादित ढङ्गबाट राख्नु कुरा तार्किकी छ, हामी धराने हो, हामी धरानेवासी हो, हामी जन्मेर हुर्केको मान्छे हो, हामीले हरेक चोकको थाहा छ ज्ञान, तपाईँहरूले हाम्रो एउटा के मान्छेलाई त्यो एक्सिडेन्ट सधैँ हुन्छ भनेर त्योबाट बस्नुको लागि एउटा सिलाम सागमा राख्दा कुन ठुलो कुरा तपाईँको किन आपत्ति आयो होइन, तपाईँहरूको हरेक चोकमा हरेक चिज राख्दा नाम राख्दा हामीले विरोध गरेको छौँ, यो स्वस्तिक चिन्ह हुनु हुँदैन भनेको छौँ हामीले, तपाईँको सम्मानको साथ लेखिदिन्छौँ भनिरहेको छौँ त, हाम्रो पैसा हाम्रो उसले नगरसँग समन्वय गरेर वडासँग समन्वय गरेर अनि त्रिकुण चोक अनि त्यो एक्सिडेन्ट नहोस् त्यसलाई हाइवे तरिकाले चलोस् बत्ती सिस्टम राखिदिउँ भन्दाखेरि तपाईँ ठुलो कुरा त्यो त्यस पछाडि तपाईँसँग अस्ति बनाउनु पर्थ्यो नि त, यतिखेर चाहिँ गठन गरेर यो चाहिँ पटक पटक गठन गर्नेवाला थियो होइन, पटक पटक त्यो त न्यू खोजे पनि तपाईँले बनाउँदै गरेँ, मैले तपाईँले पनि कुनै संरक्षण ल्याउँदाखेरि मैले पनि फेरि बनाउनु पाएँ त, त्यस्तो हुन्छ त्यो त न्यू खोजी लिएर आयो नि तपाईँको त्यस्तो भनेको यत्रो वर्षसम्म चाहिँ तपाईँहरू सुतेर बस्ने, जब हामीले एउटा चिज संरचना ल्याउँदा तपाईँलाई विवाद ठुलो कुरा पछेन तपाईँहरू समाजमा हुर्किनु सबैको जात अनि सबैको धर्म सबैको संरक्षण गर्नु सिक्नुहोस्, हामी त कति लचक भएर बसेको छौँ यहाँ, हामी सबै कुरा तपाईँको एक्सेप्ट गरेर बसेको छौँ धरानमा, तपाईँकै म त्यस्तो छौँ मैले हामी के भनेको छौँ बनाउनु पैसा पनि दिएको हामीले, अनि तपाईँले चाहिँ ठुलो कुरा यो हामी दिएको छौँ गणेशमा बनाउँदै दिएको छौँ, लक्ष्मी बनाउँदा दिएको छौँ, भानु चोक मास्तेर केजाती चोक के अरे जानकी चोक हामी बिहोर गरेका छौँ, तपाईँहरूले एउटा सिलाम सागमा राख्दा कुन ठुलो कुरा त्यो खाली छ हामी बनाउँछौँ, तपाईँले सबैजना जानकारी दिएका छौँ, स्थानीय सरकार देख्छ, वडाले देख्छ, सबैले देख्छ, अनि तपाईँ चारजना चाहिँ विरोध भयो, अरूले गरेको छ नि त्यहाँ तपाईँ चारजना चाहिँ विरोध गर्यो त्यो मन्दिरको छेउ केजाती भन्ने अनि तपाईँ चारजना तपाईँको अनुहार एक एक हामीलाई थाहा छ, विचार गर्नुहोस् आइन्दादेखि यस्तो खालको विरोधवास कसैले कन्स्ट्रक्सन गर्दा तपाईँ विरोध गर्नुहुन्छ हामी पनि विरोध गर्छौँ, विरोध गर्दा यहाँबाट केही विकास हुँदैन, एकछिन मेरो पाल हो बोल्ने यसो भएको हुनाले सबै समाज सबै धर्म सबै जातिले रेस्पेक्ट गर्न सिक्नुहोस् है, कसैले नयाँ किसिमको विकास निर्माण बाटोले संरक्षित हुन्छ भने त्यो समर्थन गर्नुहोस् होइन, तपाईँले विरोध नगर्नुहोस् त्यस्तो कारण तपाईँले पनि योजना ल्याउन हामी विरोध गर्छौँ, मेरो पनि योजना यो मेरो 30 वर्ष अगाडि 50 वर्ष 100 वर्ष सबै कुरा आउँछ नि हामीलाई बोल्नु, त्यसरी अवरुद्ध नगर्नुहोस् हामी बनाउँछौँ, कुनै हालतमा पनि हामी गाड्छौँ त्यहाँ विरोध विवाद आयो भने तपाईँहरू जिम्मेवारी हुनुहुन्छ पैतालिस सालदेखि कुरा गर्नुभयो होइन, खोइ डकुमेन्ट कहाँ छ यी हेर्नुहोस् डकुमेन्ट्स
हामीले गरिरहेको छौँ उहाँको अलिकति मलाई सक्षम लाग्यो कि उहाँको चाहिँ के रहेछ भने अरू पनि थियो माथि त्यो तल थियो यता थियो उता थियो त्यहाँ राख्दा हुन्थ्यो नि भन्ने कुरा तपाईँको आयो होइन यसमा चाहिँ किन हामीले त्यहाँ चाहिँ पाक्यौँ भन्दाखेरि तपाईँले नराम्रो गर्ने नियतै ताकेको होइन हामीले त्यहाँ होइन हामी चाहिँ के भने 10, 11, 12, 16 चारवटा वडाको संयुक्त सहयोगमा चाहिँ त्यहाँ बनाउने पैसा चाहियो नि त्यसै अब आफैले त्यहाँ राख्ने मात्रै भन्नु होइन पैसा निकाल्नु पर्यो बजेट चाहियो त्यसले गर्दाखेरि चारवटा वडाको सहयोगबाट चाहिँ निर्माण गर्ने भनेर चाहिँ हामीले त्यहाँ बनाउने निर्णय गरेको तपाईँले असर पार्नुको लागि तपाईँले निषेध गर्नुको लागि हामीले त्यहाँ राख्नु खोजेको होइन अन्यथा अरू कुनै होइन हामीले चारवटा वडाको चाहिँ सेन्टर बिच परेकोले गर्दाखेरि त्यहाँ राख्नु खोजेको नभए अरू पनि छ ठाउँ त अठाउँ त आएको हुन्छ अरू पनि तर त्यहाँ चाहिँ चारवटा वडाको सेन्टर परेकोले गर्दाखेरि हामीले त्यहाँनिर राख्नु खोजेको मात्रै हो अरू तपाईँले त्यहाँ पिर मार्का दिने अन्यथा कुनै नियति चाहिँ हामीले राख्नु खोजेको होइन यो चाहिँ मैले त्यति चाहिँ स्पष्ट पार्छु नजिकै बुद्ध चोकमा त बनिसकेको छैन त्यही त बुद्ध चोकमा 10, 11, 12, 16 चाहिँ सेन्टर चाहिँ परेकोले गर्दाखेरि मैले भन्नुपर्छ गरे पनि होइन त त्यो सिलामसाङमा राख्दाखेरि तपाईँहरूलाई असर हुने पनि होइन त्यो स्वस्तिका चोक पनि त हामीले हटाउने होइन हराउने होइन स्वस्तिका चोकै रहन्छ होइन नाम फेरिने पनि होइन प्रतीक पनि राखौँ होइन तर खालि सिलामसाङमा र एउटा के अरे च्याबुङको प्रतीक मात्रै एउटा राखौँ भन्ने मात्रै एक साइडमा अथवा मिलाएर राखौँ त्यति मात्रै हो क्या त्यो अरू केही पनि होइन अन्यथा तपाईँहरूले जाति धर्म यस्तो कुरामा तपाईँहरूले त्यो नलिनुहोस् तपाईँ हामी भनेको एउटै संस्कारमा एउटै रीतिरिवाजमा हुर्केको एकै ठाउँ हुर्केको मान्छे होइन र म पुरानो यति वर्ष पुरानो म जन्मेको हुर्केको सम्म तपाईँहरूले भने पनि त्यो पनि भन्नु राम्रो होइन मेरो चाहिँ विचारले हामी सबै धरानमा चाहिँ एउटै होइन त्यसले गर्दा तपाईँहरूले स्वस्तिका चोकै हटाउने स्वस्तिका राख्ने नराख्ने यो हुने होइन भनेको पनि छैन कसैले हामीले कसैले त्यसो भने होइन खालि एउटा प्रतीक मात्रै राखिदिउँ न त चोक त स्वस्तिका नै रहन्छ अरू त रहँदैन त्यहाँ चोक त हामी स्वस्तिका सिनामसाङमा चोक त लेख्दैनौँ नि हामी त एउटा प्रतीक मात्रै राख्ने हो क्या त्यतिमा त मानिदिनुहोस् न तपाईँहरूले त्यति मान्दा के हुन्छ लगाउनुहोस् त अलिक खुल्ला विचारले खुल्ला मनले खुल्ला हृदयले बोल्नुहोस् है तपाईँहरू होइन हामीले के भनेछ त्यसो ल मैले यति राखेँ अब त्यसलाई चाहिँ नि आफ्नो आफ्नो कुरा राख्ने समय थोरै भए पनि उपलब्ध भयो होइन कुरा राख्ने क्रममा थुप्रै कुराहरू जानकारी पनि प्राप्त भयो अब हामीले के अरे मेलमिलापको वातावरण बनाऊ पहिला होइन मेलमिलापको वातावरण बनाऊ अनि के अरे अब यो जुन उहाँहरूले के अरे त्यो एउटा बनाऊ भनेर आयो फेरि यताबाट अर्को बनाऊ भनेर आयो आइ त्यो आइसकेपछि चाहिँ यो कुरा चाहिँ निकै पहिल्यैदेखि आएको हो यो बनाउने यता त्यता भन्ने तर यस्तै यो सामाजिक ऊ छ भन्ने मलाई लागेको थियो होइन त्यसले गर्दाखेरि दुईतिरै बुझेर गरौँ भन्ने खालको हो मेरो चाहिँ अब यहाँहरूले के अरे बिचबाट एउटा धर्का तान्नुपर्छ कि होइन बिचबाट धर्का तान्ने हो कि है यो चिज छ यताबाट भन्दा पनि बिचबाट एउटा धर्का तान्नुपर्छ कि भन्ने लागेको छ मलाई चाहिँ भोलि राई आउनु होला रे चौधरी पनि छ हाम्रो गाउँमा चौधरी आउँदा हामीले राख्नुपर्छ भनेर अनि गुरुङहरू आउनु होला तामाङले हाम्रो भेदौँ कि त्यो पनि राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो त्यहाँ अनि त्यतिखेर चाहिँ हाम्रो चोक यो अस्तित्व चाहिँ के रह्यो र स्थिति के रह्यो सुन्नु न सुन्नु न ए सर
बोल्नुहुन्छ बोल्नु बोल्नु फेरि तपाईँले बोल्ने अधिकार गरे जस्तो हाम्रो सिर्जना बहिनी सेवा तपाईँले धन्यवाद तपाईँको सोह्रै प्रश्न तपाईँको भनाइ यो यहाँ हामी अब राई लिम्बू सबैलाई निषेधित गरेर तपाईँको मात्रै चोक भन्दा अहिले तपाईँको त्यो गीत आयो होइन यो भनाइ यो यो भनाइले उहाँ हाम्रो मेयर साथ हुनुहुन्छ उहाँले सहजीकरण गर्दै हुनुहुन्छ तपाईँ यसरी बिन्ती छ हामी हाम्रो तर्फबाट यसरी निषेधित गरेर जाने भनेर हामीले यो एउटा शब्द पनि बोलेको छ सबै मिलेर जाने यसो गरौँ न यसो गरौँ न अब अन्त्यमा जाउँ तपाईँले छोटो राख्नु अनि म बोल्छु अनि बिदा हुन्छ ल हजुर ल किनभने आज यस सामना मेरो बैठकमा मेरसाबज्यू र हाम्रो पालिकाको कर्मचारीज्यूहरू सम्पूर्ण धरानवासी चार वार्डका सम्पूर्णलाई म सम्मान व्यक्त गर्न चाहन्छु र आज हामी म पनि छलफलमा कहिले पनि छलफलमा जुटेको थिइनँ तर आज मेरो उतै बेतामटमा मेरो काम दुई तिन महिना भयो उतै काम गरिरहेछु अनि आज जानु थियो र पनि आज चाहिँ के रहेछ भनेर चाहिँ म पनि यहाँनिर उपस्थित भएँ करिब चिन्नु पनि हुन्छ होला उहाँहरूले कति भाइहरूले चिन्नुहुन्छ होला सिर्जना बहिनीले पनि चिन्नुहुन्छ होला र तपाईँ हामी एकै ठाउँ बस्ने तपाईँ हामी एउटै जुन औँला काटे पनि खुन आउँछ तपाईँ हाम्रो हामी एउटै मान्छे भनेर सोच्नुपर्छ हामी एउटै धर्म भनेर सोच्नुपर्छ कुनै अर्कोले अर्को धर्मलाई पनि हामी त्यसरी स्वस्तिका चोक भन्दैमा त्यसरी किराँत क्याप्टन चुम्नु नराम्रो सोचेर आएको पनि छैनौँ त्यसले गर्दाखेरि हाम्रो यो स्वस्तिका चोकलाई हामी नै पनि मान्दैनौँ नि यो पुरानो चोकलाई त यो धर्म पत्रलाई यिनीहरूले मेटाउँदाखेरि को मान्छ त लु भन्नुहोस् न हो त्यसले गर्दाखेरि म बार नम्बरमा 36 सालदेखि म यो बार नम्बर टेकेको 36 सालमा त्यहाँदेखि यो 36 सालमा बस्दाखेरि मान्छेले के भन्थ्यो भने अलिकति लामो भए पनि है के भन्थ्यो भने बार नम्बर चत्र लाइन त पुरै मैलै मैला त्यता रहेछ तपाईँको भनेर पनि कतिले मान्छेले भनेर मलाई पेच पर्यो र नगरपालिकाले नै यहाँनिर 3 दिने गोष्ठी गराउनु भयो अनि त्यहाँदेखि मलाई नै संयोजक राख्नुभयो के अरे फोहोर मैला व्यवस्थापनको अनि त्यहाँदेखि म संयोजक नगरपालिकाले संयोजक राख्नुभयो अनि पछि 32 ऊ नगरपालिकाले के अरे सबै वार्डहरू भएर पछि त्यसरी राम्रो भएर गयो त्यतिखेर बहिनीको कुरा अलिकति मैले तपाईँको नराम्रो नि भनेको होइन तर अघि त्यो जुन चाहिँ फोहोरै फोहोर अघि ऊ मैलै मैला थियो त्यतिखेर हेर्नुभयो भन्दाखेरि हँस्याले हातले यही हात हो मेरो कटाउने त्यो चोकतिर सबै यो फोहोर मैला फेक्ने कहाँ कहाँ फोहोर छ भनेर गर्ने म पनि हो एउटा यो नगरपालिकामा कति सफा बस्नुपर्छ भन्ने एउटा जिम्मेवारी म पनि हो भने त्यो बार नम्बर मेरो एरिया भन्ने मात्रै होइन म परपर पनि किन नगर अध्यक्ष मलाई बनाइदिनुभयो त्यो संयोजक त्यसले गर्दाखेरि म वार्डमा सबैमा पुगेको छु हँस्या निकालेर मेरो फोटोहरू पनि कति छ नगरपालिकाले सम्मान गर्नुभएको मेरो फोटोहरू सामान मेरो गुवाहरू छ बहिनी
त्यसले गर्दाखेरि त्यसरी बोल्नुभन्दा पनि तपाईँ हामी सबैले दुःख गरेको छौँ, सबै मैला निकालेको छौँ, सबैले यो धरान बनाऊ भनेर हामी लागेको छौँ हो, त्यसले गर्दाखेरि यसरी भन्दा पनि हामीले ठ्याक्कै हाम्रो यति मात्रै हाम्रो चिन्ह राख्नु मात्रै, त्यो पनि लिम्बू नै हुनुपर्छ, त्यहाँनिर लिम्बूकै चिन्ह भनेर चाहिँ त्यहाँ होइन बहिनी, त्यो एउटा सिलाम सागमा रह, एउटा च्याब्रोङ राख्दाखेरि केही अप्ठ्यारो पर्दैन, त्यो लिम्बू हुने पनि होइन, चुम्लुङ हुने पनि होइन, त्यो चाहिँ त्यति नै हो। त्यसले गर्दाखेरि सिर्जना बहिनी यसमा तपाईँलाई अनुरोध गर्न चाहन्छु म, किनभने तपाईँ हामी यति दुःख गरेर धरान बनाएको हो नि त, तपाईँ हामी एउटै जुन अन्धकार त मैले अघि भने खुन आउँछ नि त हो, त्यसले गर्दाखेरि यो धरान बनाउने त तपाईँ हामी नै हो सबै हो, त्यसले गर्दाखेरि यतिमा चाहिँ तपाईँहरू मानिदिनु पर्छ, हामीले कुनै हालतले पनि त्यो स्वस्तिका चोकलाई झन् व्यवस्थित गरेर राख्ने हो तपाईँ हामी भयो हो, त्यसरी जाउँ अब न्यास साहबले हाम्रो ठिक छ। के अरे त्यसमा अब के छ भने अब म विचार गर्छु है, विचार गर्छु है, विचार गर्छु अब तपाईँहरू बिचको यो सामाजिक ऊ भनौँ न मिल मेलमिलाप है राम्रो हुन्छ हुन्थ्यो भन्ने कामना हो मेरो, त्यो छ र यो विषयलाई विचार गर्छु अहिले यति भनौँ ल है, फोन पनि आएको आएकै गर्यो है, हस् थ्याङ्क यू यहाँहरूलाई धन्यवाद।